नमस्कार साथीहरू, रत्न इलेक्ट्रोनिक्समा तपाईहरुलाई स्वागत छ। साथीहरू, आज चाहिँ म तपाईहरुलाई प्रेस्टिजको PIC 6.1 V3 मोडलको इन्डक्सन कुकरमा चाहिँ यसरी लो हिटिङ अनि यो रिस्टार्ट प्रब्लम चाहिँ तपाईहरुले देखाउन गइरहेको छु। यसमा एकदम यस्तो लो खालको हिट हुन्छ, बिस्तारै पानी तातिराखेको हुन्छ, तर यसरी रिस्टार्ट पनि भइराखेको हुन्छ। यो समस्या चाहिँ केबाट आउँछ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, भिडियोहरु लाइक गरिदिनु होला। जसले सब्स्क्राइब गरिदिनु भयो उहाँहरुलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ मैले जुन यो लो हिट हुन्छ यसमा चाहिँ मैले धेरै मेहनत गरेर यसमा जुन पहिलाको समस्याहरु चाहिँ पहिला चाहिँ यहाँको जम्परहरु ड्राई हुन्थ्यो। यो क्यापेसिटरहरु जुन छ यो क्यापेसिटरहरु पनि ड्राई हुन्थ्यो अथवा यो क्यापेसिटर फुलेको हुन्थ्यो। यस्तो प्रब्लममा यो पनि ठीक छ। यहाँ एउटा प्रिसेट हुन्थ्यो, यो मोडलमा चाहिँ प्रिसेट छैन, सिधै रजिस्टर लगाएको छ। अनि यो रजिस्टरहरु जुन यो 1 वाटको रजिस्टरहरु छ, यो बाइसिङ रजिस्टरहरु, यो पनि एकदमै सबै ठीक छ। मैले 1 बाइ 1 यो बोर्डको अरु मसिनो रजिस्टरहरु पनि सबै मैले ओपन गरेर नै चेक गरे, तर यो सबै ठीक छ। यतातिर ड्राईहरु सबै हाने तर भएन। नभइसकेपछि यसको चाहिँ सफ्टवेयर प्रब्लम रहेछ। सफ्टवेयरमा चाहिँ यसको जुन कोडिङ हुन्छ, यो कोडिङ चाहिँ बिग्रेकोले चाहिँ यसमा समस्या यस्तो खालको आएको रहेछ। मैले चाहिँ यसमा जुन यो कोड तपाईहरुले आफैले सेट गरेर चलाउन सक्नुहुन्छ। म चाहिँ त्यो तपाईहरुले देखाउन गइराखेको छु। अब जस्तै हामीले लाइन राख्यो, जुन तपाईहरुले देखाइदिन्छु। यो अन भयो, स्ट्यान्ड बाइ। अब अन गरेपछि अहिले जुन कन्डिसनमा पहिला थियो त्यही कन्डिसनमा छ। यसलाई अब तपाईहरुले यो समस्या समाधान गर्न चाहिँ यसलाई पहिला पावर अफ गराउनुस्। पावर अफ गरेपछि पावर हाल्नुस्। पावर हालेपछि तपाईहरुले स्ट्यान्ड बाइ अन गर्नुस्। स्ट्यान्ड बाइ अन गरेपछि यसरी अन भएर बस्छ। अनि यो प्लस बटन छ जुन यो वाट बढाउने, यसले 5 चोटी कन्टिन्यू थिच्नुस्। 1 2 3 4 5 चोटी थिचेपछि यसरी कोड आउँछ। यो कोड चाहिँ मलाई थाहा नभएर विभिन्न कोडहरु सेट गरेर हेरे। बल्ल चाहिँ धेरै प्रयास गरेपछि चाहिँ यसलाई 76 मा राख्नु पर्ने रहेछ साथीहरु। यो चाहिँ यो माइनसले 76 हुन्छ, यहाँ 75 76 मा सेट गरे। सेट गरेर यो अन थिचे, अन भयो। अनि अन भइसकेपछि फेरि यो पावरको एसी कट जुन हुन्छ, यो एसी कट पुरै निकाल्नुस् लाइनबाट अनि फेरि राख्नुस्। फेरि राखेपछि चाहिँ फेरि अन भएन, अन भयो। अब अन गरौँ। अब फेरि मेनु थिचौँ। मेनु थिचेपछि यसको वाट देखायो। अब भाँडो राखौँ। अब देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ 1300 वाट मात्र देखाइरहेछ। अब पानी पनि यति चाँडै यसरी तात्न सुरु गरिसक्यो। अब यसले बढौँ। 2200 वाट भनेपछि एकदम छिटो पानी तातिसक्यो। साथीहरु, यदि मेरो भिडियो राम्रो लागेमा अवश्य लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म यस्तै क्रिटिकल समस्याको भिडियोहरु अझ मेहनतका साथ तपाईहरु माझ ल्याउने प्रयास गर्नेछु। केही समस्या भए, केही बुझ्नु भएन भने कृपया मेरो भिडियोमा कमेन्ट गर्नु होला। म त्यसको सकेसम्म रिप्लाई दिने प्रयास गर्ने नै छु। हस् त, नमस्कार।